मन्दिरहरू सबैको मन्दिर मन्त्री हो नि, उहाँ सबै मान्छेको मन्त्री हो नि। तर उहाँले जुन शब्द बोल्नुभयो त्यो शब्दले साँच्चै भन्नु भने अब अलिक दिनमा तपाईँहरूले के बुझ्नुहोस् भने क्रिस्चियनहरूले तपाईँहरूलाई घोप्टो पारेर लातले हानेपछि मात्रै तपाईँहरूको बुद्धि आउँछ भनेर भन्छु म। मैले यो कुरा भन्दैछु, मैले नेपालीहरू हेरेँ, मैले एउटा नाना पाटेकरको डायलग याद आउँछ क्या कहिले कहिले, शुभ उठो भिडका एक किस्सा बनाऊ, शामको जाउँदा रुपियो बच्चा पैदा गरौँ, क्योंकि यिनका आत्मा मर चुकाए भनेर भनेको छ। हाम्रो नेपालीहरूको आत्मा मरिसकेको छ। दुबईको डान्स बारमा डान्स गर्नुपर्ने, अनि कतार साउदीबाट आउँदाखेरि व्यापारीहरू सुन लिएर आउने, चेलीबेटीहरू पेट लिएर आउने, अनि यस्तो भएपछि हामी कहाँ पुग्यौँ? यही कुरो मैले बोल्दाखेरि मलाई माफिया भने, हाम्रो अभियानलाई दबाउनको लागि नजानिदो पाराले के गर्दैछ भन्दाखेरि रिस्ट्रक्चरिङ गरिदिने अरे, पुष्पसन्तको गरिदिन्छ अरे। रिस्ट्रक्चरिङ गर्दै पनि त 18% ब्याजको पैसै थपियो, ब्याजमाथि ब्याजै लाग्यो। मेरो भने के भने 7% ब्याजमा गरिदिउँ न, 30% समय देऊ तिर्नलाई। इमानदारीहरूलाई बिजुली कटाउनु भएछ, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि म धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ कमसे कम प्रधानमन्त्री पुष्कर कमल दाहाल प्रचण्डले पहिलोचोटि यो आँट गर्नुभयो। यो हाम्रो आन्दोलनको दबाबमा हो, कुरा बुझ्नुभयो कि? यो नेपाल त कस्तो ठाउँ बनायो भने तपाईँको नक्कली भारतीय नोट, 2000 किलो सुन आउँछ यहाँबाट भारतै जान्छ। एमाले सबैभन्दा बढी मसँग किन खनियो भन्दाखेरि लघु वित्तमा एमाले, सहकारीमा एमाले, बोन्डमा एमाले, ब्याङ्कमा एमाले, ललिता निवासमा एमाले, नेपालीलाई भुटानी बनाएर पठाउने एमाले, बाल मन्दिरकै आज हवाईजहाजको विकल्प सोच्न थालिसक्यो संसार। हाम्रो मान्छे रेल छक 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 रेलको कल्पना गरेर हिँडेका छन्। केपी ओली महान विकास भयो भन्छन्। 753 वटा नगरपालिकामा गाउँपालिकामा बुर्ज खलिफा सुरु गरिदिएको रहेछ, जहीँ तहीँ बुर्ज खलिफा टावर। राष्ट्रपति वफादार हुनुहोस् र राष्ट्रिय झन्डा बोक्नुहोस्, छोडिदिनुहोस् ती पार्टीका झन्डा। तपाईँहरूको ऋण पार्टीले तिर्दैन, कुनै पनि पार्टीले। तपाईँहरूको घर लिलाम हुँदाखेरि नि कुनै पार्टीले तपाईँहरूको घर उकास्न आउँदैन। मैले छोरालाई अस्तिको दिन के भने भाइ म अब काठमाडौँ जाँदैछु फेरि लडाइँमा, यिनीहरूले मलाई सिध्यायो भने मेरो यो लास चाहिँ यो मन्दिरको अगाडि ल्याएर एक दिन राखिदिनु है भनेर हिँडेको म दुर्गा माताको अगाडि। गेरु वस्त्रमा आएछ, भित्र क्रिस्चियन छ मान्छे। खोइ अस्ति पशुपतिनाथमा त्यत्रो सुदन किरातीले बोल्दा 200 आएनछन् राबर भएको आन्दोलनमा। खोइ हिन्दू कहाँ गयो? हिन्दू तपाईँको चाहिँ पर त्यो लुम्बिनी भन्नुभयो नि भाइ, लुम्बिनीमा पनि त्यही हो भाइ, त्यहाँको चेयरम्यान बाहिरबाट पढेन, भित्रबाट अर्कै हो। काठमाडौँका मान्छे निस्किनु पर्यो, व्यवस्था परिवर्तन गर्ने भने तपाईँ हामी रहन्छौँ। नभए सिक्किमका मान्छेसँग धेरै पैसा छ तर सिक्किममा पहिचान छैन। अहिले सिक्किमका नेपाली रोएर बसिया छन्, दोस्रो दर्जाका भएर। हुन त तपाईँ हामी अब दोस्रो दर्जाका भएका छौँ, दिनभरि बेच्छौँ, बेलुकाएपछि मारवाडीलाई जिम्मा लगाउँछौँ। हामी त सबै माटबाडीका काम गर्ने त भयौँ नि। त्यसले गर्दाखेरि तपाईँहरू मारवाडीको गोठालो हुने कि नेपाली भएर बाँच्ने, तपाईँहरूको हातमा छोड्दै डुब्दै गरेका कम्पनी, सिमेन्ट कम्पनी, रड कम्पनीहरू, डुब्दै गरेका कम्पनीहरू सबै आइपिओ जारी गरेर सेयर बेचेर ती सेयर कम्पनीहरू पनि सेयर पनि डुब्दैछन्। अहिले राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याएको छ भन्दाखेरि यो हाम्रो अभियानलाई दबाउनको लागि नजानिदो पाराले के गर्दैछ भन्दाखेरि रिस्ट्रक्चरिङ गरिदिने अरे, पुष्पसन्तको गरिदिन्छ अरे। रिस्ट्रक्चरिङ गर्दै पनि त 18% ब्याजको पैसै थपियो, ब्याजमाथि ब्याजै लाग्यो। मेरो भने के भने 7% ब्याजमा गरिदिउँ न, 30% समय देऊ तिर्नलाई, किन फ्री बनाइदेऊ न उसलाई, उसलाई फ्री बनाइदेऊ न, फ्री बनाएर काम गरिदेऊ। 20 लाख भन्दा मुनिको ऋण भनेको 7 खर्बको कुरा आउँछ। यो एउटा कुरो के भन्दैछ भने मैले ऋषि धमलाको कार्यक्रममा एउटा पवन गुलियन भन्ने छ त्यसको विषयमा मैले कुरा गरेको, हिजो प्रधानमन्त्रीले अलिकति पहल कदमी लिएर 8 अर्ब रुपियाँ पैसा उठाउनलाई यी मारवाडीहरूलाई बिजुली कटाउनु भएछ, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि म धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ कमसे कम प्रधानमन्त्री पुष्कर कमल दाहाल प्रचण्डले पहिलोचोटि यो आँट गर्नुभयो। यो हाम्रो आन्दोलनको दबाबमा हो, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने 32 अर्ब रुपियाँ बिजुलीको छ, 64 अर्ब रुपियाँ पैसा त एनसिएलको यिनीहरूले कम्बोडियामै मिलाए नि, सिङ्गापुरमै मिलाए। अहिले त यहाँ तपाईँको पुलिस प्रशासन जोसुकैको होस्, जोसुकै उच्चतरको कर्मचारीको डिल भनेको यहाँ हुँदैन, दुबई लन्डन र सिङ्गापुरमा हुन्छ, उतै डलर साटासाट हुन्छ, यहाँ केही हुँदैन।
यो नेपाल त कस्तो ठाउँ बनायो भने तपाईँको नक्कली भारतीय नोट 2000 किलो सुन आउँछ यहाँबाट भारतै जान्छ। अहिले भारतमा आरबिआई राष्ट्र त्यहाँको राष्ट्र ब्याङ्कले त्यहाँको भारतको रिजर्भ ब्याङ्कले 2000 नोटको पैसा जुन नोटबन्दी गरेर चाहिँ नि एउटा समय दिएको थियो 2000का नोट ल्याएर ब्याङ्कमा बुझाउनुहोस् भन्दाखेरि 3 डबल 2000का नोट गयो अरे छापे भन्दा 3 डबल सबै यताबाट गएछ नोट जति हेर्नुहोस् यताबाट। भनेपछि यो ठाउँलाई के गर्यो भने भर्खर उद्योग धन्दा कोल कारखाना बन्द गर्ने युवा जति बाहिर पठाउने अनि तस्करीहरूको अड्डा बनाउने हेर्नुहोस् सुपारीको तस्करी रक्तचन्दनको तस्करी पोस्ट दानाको तस्करी हाम्रा चेलीबेटीहरूले गएर दुबईको डान्स बारमा डान्स गर्नुपर्ने अनि कतार साउदीबाट आउँदाखेरि व्यापारीहरू सुन लिएर आउने चेलीबेटीहरू पेट लिएर आउने अनि यस्तो भएपछि हामी कहाँ पुग्यौँ। यही कुरो मैले बोल्दाखेरि मलाई माफिया भने यही सत्य कुरो बोल्दाखेरि मलाई नेकपा एमालेको युवा सङ्घले कालो मुसो दोलो हेर्नुहोस् मैले बोलेको त त्यो सत्य सत्य पठाउन नसक्ने हेर्नुहोस् मान्छे नभएका देशमा ल्याएर केपिएलले रेल ल्याएर राखिदिए मान्छे छैन रेलको कुरो तपाईँहरू सुन्नुभयो नि तपाईँहरू बोलाउनुहुन्छ यो रेलको कुरो के रहेछ भने नि बालकृष्ण भाइ रेललाई 7 खर्ब छुट्याएको रहेछ 7 खर्ब ए 7 अर्ब रेलको पटरी पूर्व पश्चिम बनाउनलाई रेलको पटरी मात्रै लिख मात्रै बनाउन 18 खर्ब चाहिने रहेछ सालको 7 अर्ब बजेट छुट्याएको रहेछ त्यो हिसाब किताबले गर्ने 200 वर्षमा बन्ने रहेछ रेल अब 200 वर्षमा रेल बन्ने रहेछ अनि त्यो हिसाब किताब गर्ने भने त अबको 30 वर्ष पछाडि त यहाँ हवाईजहाज लोप हुँदैछन् हाइपर लुपमा चाहिँ नि तपाईँको चाहिँ नि मान्छे लाने भनेर अरूले परीक्षण गर्न थालिसके हवाईजहाजको विकल्प सोच्न थालिसक्यो संसार हाम्रा मान्छे रेल छक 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 रेलको कल्पना गरेर हिँडेछन् केपिओली अनि के भन्छन् थाहा छ महान विकास भयो भन्छन् 753 वटा नगरपालिकामा गाउँपालिकामा बुर्ज खलिफा सुरु गरिदिएको रहेछ जहीँ तहीँ बुर्ज खलिफा टावर हेर्नुहोस् आज 21औं शताब्दीमा किन टावर चाहियो मान्छेलाई गाउँका मान्छेलाई किन चाहियो टावर टावर चढ्ने मान्छे खोइ टावर चढ्ने मान्छे साउदी र कतार पुगेको छ देशै टावर छ पहाडै पहाड भएको ठाउँ भनेपछि अनि के भन्छन् थाहा छ नीतिगत भ्रष्टाचार र एमाले सबैभन्दा बढी मसँग किन खनियो भन्दाखेरि लघुवित्तमा एमाले सहकारीमा एमाले वनमा एमाले ब्याङ्कमा एमाले ललिता निवासमा एमाले नेपालीलाई भुटानी बनाएर पठाउने एमाले कुरा भन्नुभयो के बाल मन्दिर खोइ आज यिनीहरूले के गर्यो भने काठमाडौँको नेवारी समुदायलाई ससुराली बनाए केपी ओलीले झलनाथ खनालले अरूहरू छन् नि सबै नेता कति बाठाहरू छन् नि काठमाडौँका बिचरा सिधार न्यावरहरूलाई ससुराली बनाए हाम्रो जो हिसाब भनेर सबै ससुराली घर सिध्याइदिए काठमाडौँ अब तपाईँहरूले एउटा कुरो के भन्नुहोस् भने हिजो न्यु रोडमा न्याय भएका न्यावर समुदायहरू आज कहाँ छन् त्यस कारणले गर्दाखेरि हिजो ललितपुर भक्तपुर जहीँ तहीँ भएको न्यावर समुदायलाई म के भन्छु भने मैले यो मेरो लागि गरेको होइन मलाई यहाँ प्रधानमन्त्री हुने थियो भने त म पार्टी खोलेर अघि बढ्ने थिएँ होला नि त 2-4 सिट आउँथ्यो होला नि त यसो दाउ छोपेर बस्दा त हुन्थ्यो होला मलाई त्यो होइन म के भन्न चाहन्छु भने हाम्रो नेपालमा नेपाली रहन्छन् कुरो भन्नुभयो नेपाली भएको देश यस्तो हुँदैन कोही माओवादी कोही एमाले कोही काङ्ग्रेस तपाईँहरू पहिला नेपाली बन्नुहोस् राष्ट्रप्रति वफादार हुनुहोस् र राष्ट्रिय झन्डा बोक्नुहोस् छोडिदिनुहोस् ती पार्टीका झन्डा तपाईँहरूको ऋण पार्टीले तिर्दैन कुनै पनि पार्टीले तपाईँहरूको घर लिलाम हुँदाखेरि नि कुनै पार्टीले तपाईँहरूको घर उकास्न आउँदैन त्यस कारणले गर्दाखेरि तपाईँहरू अब अहिले पनि सचिनु भयो भने मेरो भनाइ के हो भन्दाखेरि व्यापारलाई दिएको पैसा छ नि व्यापार हेरेर दोकानलाई दिएको पैसा छ नि दोकान हेरेर दिएको हो भने त्यो घर जग्गा चाहिँ फुकुवा गर्नुपर्छ र यो व्यवस्था परिवर्तन भएकै राति सबै नेपालीहरू हरिनी हुन्छन् सबै नेपालीहरूका धनी बुर्जा फुकुवा हुन्छन् कोही पनि नेपालीहरूले रुनु पर्दैन डिप्रेसनमा जानु पर्दैन बौलाउनु पर्दैन त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने यो अभियान मैले मङ्सिर 7 गते यहीँ देखिहाल्नुभयो होला म एउटा व्यक्तिले पहल गरेको थियो म एउटा व्यक्तिको खर्चमा म एउटा व्यक्तिले कति कराउने कति चिच्याउने म आफू क्यान्सर हुँदा हुँदै पनि एउटा नेपाली बाँचुन् भनेर मैले गरेको तर मलाई नै कहिले के भनेको छ कहिले के भनेको छ कहिले के भनेको छ मलाई नभन्नुहोस् तपाईँहरू म दुर्गा माताको भक्त हुँ मैले छोरालाई
अस्तिको दिन के भन्यो भने भाइ म अब काठमाडौँ जाँदैछु फेरि लडाइँमा, यिनीहरूले मलाई सिध्यायो भने मेरो यो लास चाहिँ यो मन्दिरको अगाडि ल्याएर एक दिन राखिदिनु है भनेर हिँडेको म दुर्गा माताको अगाडि। त्यस कारणले गर्दाखेरि मलाई सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि, बाहिरबाट गेरु वस्त्रमा आज भित्र क्रिस्चियन छ मान्छे। खोइ अस्ति पशुपतिनाथमा त्यत्रो सुदन किरातीले बोल्दा 200 आएनछन् राबर भएको आन्दोलनमा, खोइ हिन्दू कहाँ गयो हिन्दू? तपाईँको चाहिँ पर त्यो लुम्बिनी भन्नुभयो नि भाइ, लुम्बिनीमा पनि केही हो भाइ, त्यहाँको चेयरम्यान बाहिरबाट पहेँलो भित्रबाट अर्कै हो, लगाउन चाहिँ बाहिरबाट पहेँलो छ। अनि यस्तो गरेर धर्म पनि बेचे, संस्कृति पनि बेचे, बेच्दै अघि दाईहरूले भनिहाल्नु खोला नाला अब तपाईँहरूलाई मिति थाहा छ, पुरानो मान्छे मलाई त मिति पनि थाहा छैन, सबै बेचे, बेच्दा बेच्दै तपाईँ हाम्रो नि लुगा फाटो जम्मै हामीलाई नाङ्गै बनाइसकेको छ। आज तपाईँहरूसँग 1 किलो मासु किनेर खाने पैसा छैन, 1 किलो मासु किनेर सोच्नु पर्ने दिन आयो, जाडोमा एउटा ज्याकेट फेर्नलाई सोच्नु पर्ने दिन आयो। न्यु रोडमा गएर हेर्नुहोस् त, दिनभरि यो जाडोमा खोल गर्दाखेरि बोनी हुँदैन अरे दोकानमा, अब के गर्छौ न्यु रोडका व्यापारीहरू भन्दैछु। अझै एमाले भन्दै कुद, काङ्ग्रेस भन्दै कुद, माओवादी भन्दै कुद, साथी हो कुद्नुपर्छ अझै। त्यस कारणले गर्दाखेरि यो अभियान फागुन एक गतेदेखि हामीले तपाईँहरू सबैजनाको हेर्नुहोस्, बाहिरबाट ल्याएर हामी आन्दोलन गर्न सक्दैनौँ, काठमाडौँका मान्छे निस्किनु पऱ्यो, व्यवस्था परिवर्तन गर्ने भने तपाईँ हामी रहन्छौँ, नभए सिक्किमका मान्छेसँग धेरै पैसा छ तर सिक्किममा पहिचान छैन, अहिले सिक्किमका नेपाली रोएर बसिया छन् दोस्रो दर्जाका भएर। हुन त तपाईँ हामी अब दोस्रो दर्जाका भएका छौँ, दिनभरि बेच्छौँ, बेलुका भएपछि माटबाडीलाई जिम्मा लगाउँछौँ, हामी त सबै माटबाडीका काम गर्ने त भयो नि। त्यसले गर्दाखेरि तपाईँहरू माडबारीको गोठालो हुने कि नेपाली भएर बाँच्ने, तपाईँहरूको हातमा छोड्दै